Hello everyone. Today we will be discussing some of the important topic that can be asked from chapter 1. यो चाहिँ हाम्रो BPS 4th इयरको फाइनेन्शियल मार्केट एन्ड इन्स्टिट्युसनको च्याप्टर 1बाट हामीले एकदम इम्पोर्टेन्ट टपिकहरू आज डिस्कस गर्न गइरहेको छु। इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ हैन। फर्स्टमा चाहिँ हाम्रो फाइनेन्शियल एसेट्स छ। फाइनेन्शियल एसेट भनेको सिम्पली हामीले सेयरहरू भन्न सक्छौँ, डिभेन्चरहरू भन्न सक्छौँ अथवा बोन्डहरू अनि गभर्नमेन्टले इस्यु गर्ने सेक्युरिटीहरू, तिनीहरूलाई चाहिँ एउटा फाइनेन्शियल एसेट भन्न सक्छौँ। अब डिफिनेसन चाहिँ एन इन्स्ट्रुमेन्ट द्याट रिप्रेजेन्ट राइट अन इन्कम अर अन अदर एसेट्स टु द इन्भेस्टर एन्ड एन अब्लिगेसन टु द इन्भेस्टर इज नोन एज फाइनेन्शियल एसेट्स। अब फाइनेन्शियल एसेट्स चाहिँ के को लागि बनेको हो त भन्दाखेरि सिम्पली अब एउटा जसलाई अब पैसा बढी भएको छ हैन, एउटा ठाउँबाट अर्को ठाउँमा अथवा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पैसालाई ट्रान्सफर गर्नकै लागि हाम्रो फाइनेन्शियल एसेट बनेको हो भन्न सकिन्छ हैन। अब फाइनेन्शियल एसेट्स को डिफिनेसन यहाँबाट हेर्दाखेरि चाहिँ अब एन इन्स्ट्रुमेन्ट द्याट रिप्रेजेन्ट राइट अन इन्कम। अब यहाँ राइट अन इन्कम चाहिँ कसलाई त भन्दाखेरि इन्भेस्टरलाई चाहिँ एउटा इन्कमको चाहिँ राइट हुन्छ हैन। अनि जसले इस्यु गरेको छ, जसले इस्यु गरेको छ त्यसलाई चाहिँ एउटा कर्तव्य हुन सक्छ हैन। कर्तव्य के को भन्दाखेरि उसले अब अरूको पैसा चलाएपछि उसले डिभिडेन्ड दिन सक्नुपर्ने छ हैन, अनि ब्याजहरू दिन सक्नुपर्ने छ, त्यस्तोलाई चाहिँ उसको रेस्पोन्सिबिलिटी भयो। अनि हाम्रो इन्भेस्टरहरूलाई चाहिँ राइट अन इन्कम हुन्छ हैन। जस्तै अब हामीले सिम्पली अब कुनै कम्पनीले सेयर मार्केटमा लगेर आइपिओबाट हैन पैसा उठायो हैन, आइपिओ सेयर इस्यु गरेर पैसा उठायो हैन। पैसा उठाए बापत अब कम्पनीले केही न केही त दिनु पर्यो रिटर्न हैन, त्यसै अर्काको पैसा चलाउन पाउँदैन हैन। अनि त्यो रिटर्न दिनुलाई नै उसले अब डिभिडेन्डको रूपमा दिन सक्छ हैन, इन्ट्रेस्टको रूपमा दिन सक्छ। हो त्यो चाहिँ उसको रेस्पोन्सिबिलिटी हो। र अब राइट चाहिँ अब इन्भेस्टर जो अब हामी चाहिँ हामीलाई पनि एउटा राइट हुन्छ कि हाम्रो चाहिँ के राइट हुन्छ भन्दाखेरि हाम्रो पैसा अब हामीले आइपिओ गऱ्यौँ भने हाम्रो पैसा उता गएको छ नि हैन, अनि त्यो पैसा गए बापत हामीले चाहिँ केही न केही रिटर्न चाहिँ पाउनु पर्यो हैन। त्यो रिटर्न कसले दिनुपर्छ त? कम्पनीले दिनुपर्छ हो। अब यसलाई मिलाएर गर्दाखेरि फाइनेन्शियल एसेटको डिफिनेसन यस्तो बन्न जान्छ। अब मेन पर्पज अफ फाइनेन्शियल एसेट भनेको सिम्पली एउटा पार्टीबाट अर्को पार्टीमा पैसा हैन, एउटा पार्टीबाट अर्को पार्टीमा पैसा आदान प्रदान गर्नु नै यसको मेन उद्देश्य हो। जस्तै अब पैसा त एकदम पैसा बढी होला हैन, कोहीलाई चाहिँ पैसा हुँदैन होला हैन। अब त्यसमा चाहिँ अब फाइनेन्शियल एसेट भयो भने के गर्छ भन्दाखेरि बढी भएको पैसालाई जता चाहिँ कम छ त्यता ट्रान्सफर गर्न फाइनेन्शियल एसेटले हेल्प गर्छ। जस्तै अब इक्जाम्पल अब कुनै कम्पनीलाई भर्खर इस्ट्याब्लिस भएको कम्पनी छ हैन, अब त्यसलाई चाहिँ एकदमै मार्केट एकदम ठुलो बिजनेस ठुलो बनाउनु पर्ने छ हैन। त्यो ठुलो बिजनेस बनाउनको लागि उसलाई केही न केही क्यापिटल चाहिन्छ हैन, एडिसनल क्यापिटल चाहिन्छ। अब त्यो क्यापिटल भनेको उसित छैन हैन। अब उसले त्यो कहाँबाट लिन सक्छ त? जोसित चाहिँ पैसा एकदम बढी भइरहेको छ हैन, त्योबाट चाहिँ त्यो कम्पनीले पैसा लिन सक्छ। अब इक्जाम्पलको रूपमा अब हामीले चाहिँ आइपिओ गऱ्यौँ हैन, हामीले सबै देशभरिकोले अब 100 गरेर आइपिओ गऱ्यौँ भने त्यो त धेरै अमाउन्ट उठ्छ नि हैन। हो त्यही उठेको अमाउन्ट चाहिँ कम्पनीलाई जान्छ। यो के भयो त्यसरी भन्दाखेरि एउटा पार्टीबाट अर्को पार्टीमा पैसा ट्रान्सफर भयो
हैन। अनि फाइनेन्सियल एसेटको मेन पर्पज नै त्यही नै हो, एउटा पार्टीबाट अथवा एकदम बढी भएको पैसालाई जता कम छ त्यतै ट्रान्सफर गर्ने चाहिँ यसको मेन पर्पज हो। अनि यसको बेनिफिट भनेको चाहिँ एउटा मिडियम भयो, पैसा उठाउने एउटा मिडियम भयो भन्न सक्छौँ हैन। कम्पनीलाई पैसा चाहियो, उसले पैसा कसरी उठाउन सक्छ त? फाइनेन्सियल एसेट जस्तै सेयर डिबेन्चरहरू इस्यु गरेर चाहिँ जारी गरेर चाहिँ उसले पैसाहरू उठाउन सक्छ। अब फाइनेन्सियल एसेटको इम्पोर्टेन्ट त हामीले यहीँबाट नै बुझिहाल्यौँ हैन। एउटा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा अथवा बढी भएको ठाउँबाट कम भएको ठाउँमा पैसा ट्रान्सफर गर्छ। अर्को भनेको चाहिँ पैसाहरू उठाउन मद्दत गर्छ हैन। अब यसको रोल भनेको पनि अब त्यही नै हो सिमिलरली। अब त्यो रोल बुझ्नुभन्दा पहिला म सिम्पल एकदम एउटा एडिसनल नलेज दिन चाहन्छु। फाइनेन्सियल एसेट अथवा सेयरहरू डिबेन्चरहरू हैन बोन्डहरूको त्यसको प्राइस चाहिँ कसरी सेट हुन्छ त हैन, त्यसको प्राइस चाहिँ कति हो भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि हामी दुई तरिकाले थाहा पाउन सक्छौँ। एउटा चाहिँ त्यो सेयर अथवा हैन त्यो स्टकमा चाहिँ त्यो सेयरमा चाहिँ त्यसले कति रिस्क लिएको छ हैन, त्यसमा कति रिस्क छ अनि त्यसले चाहिँ कति रिटर्न दिएको छ हो। यही दुईवटा तरिकाबाट हामीले चाहिँ त्यसको मूल्य थाहा पाउन सक्छौँ। अब रिस्क भन्नाले अब फ्युचरमा अब त्यसले एकदम लसमा जाला अथवा फ्युचरमा कम्पनी डिजल्भ होला हैन, त्यस्तोलाई चाहिँ अब रिस्क हुन सक्छौँ। अनि क्यास फ्लो भनेको चाहिँ त्यसले कति रिटर्न दिन्छ, जस्तै डिभिडेन्ड अनि ब्याजहरू कति दिन्छ हो। यसको आधारमा चाहिँ कुनै पनि फाइनेन्सियल एसेटहरूको प्राइस चाहिँ सेट हुन्छ हैन। अब हामीले सिम्पली अब यो सेयर बजारमा पनि हेर्दाखेरि जुनमा एकदमै बढी रिस्क छ त्यसको प्राइस एकदम कम पनि हुन्छ हैन। अनि जसले धेरै डिभिडेन्डहरू दिन्छ, जसले धेरै ब्याजहरू दिन्छ हैन, त्यसको प्राइस एकदम बढी भइरहेको हामीले देख्न सक्छौँ। अनि जसले कम डिभिडेन्ड दिन्छ त्यसको एकदम कम हुन्छ हो। यो दुईटा तरिकाले चाहिँ हाम्रो कुनै पनि उसको प्राइसहरू सेट हुन्छ। यो दुईटा बाहेक पनि अरू अब कम्पनीको बोर्ड अफ डाइरेक्टरहरू हैन, कम्पनीको स्थिति हो त्यो अनुसार पनि हुन्छ। तर त्यो भनेको सिर्फ डिभिडेन्डमै देखिने कुरा हो, किनभने जब राम्रो हुन्छ कम्पनी तब न उसले डिभिडेन्ड दिन सक्छ हैन हो। त्यही भएर रिस्क र त्यसले कति क्यास फ्लोहरू कति दिन सक्छ हैन, त्यसको आधारमा कुनै पनि फाइनेन्सियल एसेटको प्राइस सेट हुन्छ। र अब हामी रोल बुझ्न जाँदैछौँ हैन। रोल अफ फाइनेन्सियल एसेट यो एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि पनि। र यो डिफिनेसनमै छ यसको रोल भनेको चाहिँ एउटा भनेको ट्रान्सफर अफ फन्ड। फाइनेन्सियल एसेटले के गर्यो त भन्दाखेरि एउटा मान्छेबाट अर्को मान्छेमा पैसा ट्रान्सफर गर्यो हैन। अब जस्तै अब अघि नकै इक्जाम्पल दिउँ। अब एउटा कम्पनीलाई पैसा चाहियो हैन, अनि त्यसले चाहिँ सेयर बजारबाट पैसा लियो भनेपछि एउटाबाट अर्कोमा ट्रान्सफर भयो नि त हैन। अथवा कसैलाई लोन चाहियो हैन, अनि लोन चाहिएपछि जोसित बढी छ पैसा बढी भइरहेको हुन्छ उसले ब्याजमा लगाउन सक्छ हैन त्यो पैसालाई। त्यही भएर अब ब्याजमा लगाउने मान्छेले चाहिँ ब्याज पायो अनि लोन लिने मान्छेले चाहिँ आफ्नो बिजनेसहरू बढाउन पायो अथवा पैसा पायो हैन। त्यसरी हुनसक्छ। ट्रान्सफर अफ फन्ड भनेको एकदम इम्पोर्टेन्ट फङ्सन हो। अनि अर्को मेन फङ्सन भनेको रिडिस्ट्रिब्युसन अफ रिस्क। यो चाहिँ के भन्दाखेरि रिस्कलाई चाहिँ एकदम छरपष्ट गर्न सक्छ हैन, छर्न सक्छ क्या।
अब एउटालाई मात्र रिस्क हुँदैन क्या यस्तो गरेपछि फाइनेन्सियल एसेटबाट सबैले रिस्क हुन्छ, सबैलाई बराबरी रिस्क हुन्छ। जस्तै अब सेयर मार्केटमा पनि एउटालाई मात्रै रिस्क हुन्छ त त्यहाँ हुँदैन नि होइन, सबैले रिस्क भइरहेको हुन्छ होइन, सबैलाई केही न केही रिस्क भइरहेको हुन्छ। त्यही भएर अब यसमा चाहिँ अब रिस्कलाई चाहिँ आधी गर्न सक्छ अथवा कम गर्न सक्छ, घटाउन सक्छ। कसरी त बाँडेर, रिस्कलाई बाँडेर होइन। मलाई धेरै रिस्क छ भने मैले मेरो रिस्कलाई अर्कोलाई सार्न सक्छु होइन, त्यसरी बाँड्न सकिन्छ भनेर भन्न सकिन्छ। रिडिस्ट्रिब्युसन अफ रिस्क र ट्रान्सफर अफ फन्ड यसको रोल भयो। र अब अरू पनि हेरौँ, हाम्रो योबाट अर्को सोध्ने इम्पोर्टेन्ट टपिक भनेको फाइनेन्सियल मार्केट हो। फाइनेन्सियल मार्केट भनेको हाम्रो सिम्पली के भनेको नि एउटा ठाउँ हो जसमा चाहिँ के हुन्छ त फाइनेन्सियल एसेटहरू चाहिँ ट्रेड हुन्छ होइन। सो सिम्पली फाइनेन्सियल मार्केट इज अ प्लेस वेयर फाइनेन्सियल एसेट आर ट्रेडेड, यसरी भन्न सक्छौँ। र अर्को डिफिनेसन भनेको अ मार्केट द्याट डिल्स विथ ट्रान्जेक्सन्स अफ फाइनेन्सियल एसेट्स इज नोन एज फाइनेन्सियल मार्केट। अब फाइनेन्सियल एसेटहरूको चाहिँ ट्रान्जेक्सन होइन हुने ठाउँलाई चाहिँ हामीले फाइनेन्सियल मार्केट भन्न सक्छौँ। अब फाइनेन्सियल मार्केट भनेको हाम्रो अब नेप्से पनि भन्न सक्छौँ, नेपाल स्टक एक्सचेन्ज नेप्से होइन, अनि अब बम्बई स्टक एक्सचेन्ज BSE होइन, अनि नेसनल स्टक एक्सचेन्ज यो इन्डियाको भयो होइन, अनि न्युयोर्क एक्सचेन्ज, यिनीहरू चाहिँ हाम्रो मार्केट भयो होइन। अनि फाइनेन्सियल एसेट भनेको चाहिँ सेयरहरू भयो, डिभेन्चरहरू भयो होइन, हो यस्तो चिजहरू चाहिँ कहाँ ट्रान्जेक्सनहरू हुन्छ त, कहाँ चाहिँ हुन्छ त, त्यसको किन्न बेच्न कहाँ पाइन्छ त, हाम्रो यो फाइनेन्सियल मार्केटमा पाइन्छ होइन। इक्जाम्पलको लागि नेप्सेहरू यिनीहरू भयो। अथवा फरेक्स पनि हुनसक्छ होइन, फरेक्समा चाहिँ हाम्रो पैसाहरू विदेशी पैसाहरू चाहिँ साटासाट हुन्छ होइन। अब यसको रोल हेरौँ, रोल अफ फाइनेन्सियल मार्केट। अब फर्स्ट रोल भनेको प्राइस डिस्कभरी, यो एकदमै इम्पोर्टेन्ट रोल हो। किनभने फाइनेन्सियल मार्केटबाट नै हाम्रो कुनै पनि स्टकको त्यसको प्राइस कति हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यही फाइनेन्सियल मार्केटबाटै थाहा हुन्छ। किनभने डिमान्ड र सप्लाईको कारणले होइन, एकदमै बढी डिमान्ड छ भने कुनै पनि कुराको स्टकको अथवा केहीको एकदम बढी डिमान्ड छ भने त्यसको अभियसली प्राइस बढ्छ होइन। डिमान्ड कम छ भने प्राइस घट्छ। अथवा यहाँ सप्लाई बढी छ भने प्राइस घट्छ, सप्लाई कम छ भने प्राइस बढ्छ होइन, त्यसरी भन्न सकिन्छ। जस्तै इक्जाम्पल प्राइस डिस्कभरी त भइगयो होइन। अनि जस्तै अब यो नेप्सेको कुरा नगरेर हामीले सिम्पली अब प्याजको कुरा पनि गर्न सक्छौँ होइन। अब धेरैभन्दा धेरै मान्छेले प्याज किन्न खोज्यो भने, प्याज किन्न खोज्यो तर प्याज बेच्ने मान्छे छैन भने त्यसको मूल्य अवश्य नै बढ्छ होइन। तर प्याज चाहिँ एकदमै बेचिरहेछ होइन, सबैले बेचिरहेछ होइन, तर किन्ने मान्छे चाहिँ छैन भने त्यसको प्राइस एकदम घट्छ। त्यही कारण हाम्रो फाइनेन्सियल मार्केटमा पनि प्राइस डिस्कभरी होइन, कुनै पनि वस्तुको प्राइस कति हो भनेर थाहा पाउनको लागि यसले हेल्प गर्छ। र सेकेन्ड भनेको रिड्युसिङ द कस्ट अफ ट्रान्जेक्सन। अब ट्रान्जेक्सन कस्ट पनि एकदमै कम गर्छ। किनभने अब हामीले कोहीबाट पैसा माग्न गयौँ भने त्यहाँ केही न केही ब्याजहरू एकदमै बढी लिन सक्छ होइन। तर यस्तोमा भनेको चाहिँ हाम्रो फाइनेन्सियल मार्केटमा भनेको चाहिँ एउटा लिमिटेड एकदम कम कस्ट लाग्छ ट्रान्जेक्सनको होइन। त्यही यही दुईवटा भयो एकदम
यसको इम्पोर्टेन्ट रोलहरू। र अब यिनीहरू पनि बुझ्दै जाउँ हामी। क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट, यो सिम्पली यसरी हेर्दा मात्र भयो हैन, यो खासै गर्नु पर्दैन। अन द बेसिस अफ नेचर अफ क्लेम, नेचर अफ क्लेमको आधारमा चाहिँ हाम्रो डेट मार्केट हुन्छ, इक्विटी मार्केट हुन्छ, डेरिभेटिभ मार्केट हुन्छ हैन। अनि म्याचुरिटी अफ क्लेममा चाहिँ मनी मार्केट हुन्छ, क्यापिटल मार्केट हुन्छ। मनी मार्केट भनेको सेक्युरिटिज जुन चाहिँ 1 वर्षभन्दा कम पिरियडको हुन्छ। अनि क्यापिटल मार्केट भनेको चाहिँ 1 वर्षभन्दा बढी पिरियडको सेक्युरिटीहरू हुने मार्केटलाई भन्छ हैन। क्यापिटल मार्केटमा हाम्रो फिक्स्ड डिपोजिटहरू पर्न जान्छ भने मनी मार्केटमा कमर्सियल पेपरहरू हुन जान्छ। अनि सिजनको आधारमा चाहिँ हाम्रो प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ। अब प्राइमेरी मार्केट भनेकोमा चाहिँ भर्खरै नयाँ कम्पनीहरूले नयाँ सेयरहरू इस्यु गर्छ। अब त्यसमा चाहिँ आइपिओहरू पर्न जान्छ, इनिसियल पब्लिक अफरिङ हुन्छ हैन। सेकेन्डरी मार्केटमा चाहिँ हामीहरू डिमान्ड र सप्लाईको आधारमा चाहिँ प्राइस हुन्छ हैन, मार्केट फर जेनरल पिपल भन्न सकिन्छ। अनि अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा चाहिँ हाम्रो अर्गनाइजेसनको आधारमा चाहिँ अक्सन मार्केट हुन्छ, एउटा ओटिसी मार्केट हुन्छ। अक्सन मार्केट भनेको हाम्रो नेप्से भन्न सकिन्छ। ओटिसी मार्केट भनेको चाहिँ प्राइभेट जस्तै प्राइभेट यस्तो दलाली कम्पनीहरू हुनुहुन्छ, तर नेपालमा यो ओटिसी छैन हैन। अनि इमिडिएट डेलिभरी अर फ्युचर डेलिभरीको आधारमा चाहिँ स्पोट मार्केट र फ्युचर मार्केट हुन्छ। अब यिनीहरू खासै इम्पोर्टेन्ट छैन हैन, यत्तिकै सम्झिरहे हुन्छ। अब यसबाट इम्पोर्टेन्ट भनेको त्यही फाइनेन्सियल एसेट र फाइनेन्सियल मार्केटसँग रिलेटेड क्वेसन मात्र हो। र यो रोल अफ गभर्नमेन्ट इन फाइनेन्सियल मार्केट यो पनि सोध्न सक्छ। अनि यसको गभर्नमेन्टको रोल के हुनसक्छ त फाइनेन्सियल मार्केटमा? एउटा रेगुलेट गर्ने हैन। अब नेपाल धितो पत्र बोर्डले चाहिँ रेगुलेसनको काम गर्छ हैन। त्यो चाहिँ गभर्नमेन्टको एउटा संस्था हो। त्यसले चाहिँ इन्भेस्टरहरूको राइटलाई प्रोटेक्ट गर्छ अनि राम्रो पोलिसीहरू ल्याउँछ। तर नेपालमा त्यस्तो हुन सकेको छैन। तैपनि यसको फङ्सन चाहिँ यो हो। र अर्को भनेको चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने अनि मार्केटलाई चाहिँ एकदम बढाउनको लागि हेल्प गर्ने त्यस्तो रोल हुनसक्छ गभर्नमेन्टको। हस् त, यसबाट इम्पोर्टेन्ट हाम्रो यिनै टपिकहरू मात्र हो। हस् त, धन्यवाद।